आदरणीय दर्शक महानुभाव नमस्कार. आज म विशेषत हिजो परेको मेरो जन्मदिनमा मलाई सामाजिक सञ्जाल मार्फत फोन गरेर एसएमएस गरेर मलाई जन्मदिनको शुभकामना दिनुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद. साथै जो जतिले मलाई जन्मदिनको शुभकामना दिन पाउनु भएको थिएन हजुरलाई थाहा थिएन होला कतिजनालाई त, अनि हजुरसँग आशीर्वाद लिनको लागि म यसरी बोल्दैछु. जतिजनालाई मेरो जन्मदिन हिजो हो भन्ने थाहा थिएन हजुरहरूले मलाई आशीर्वाद दिनुहोला. हजुरकै आशीर्वाद र मायाको कारणले गर्दा सुकुमाया टिभी आज छोटो समयमा यो स्थानमा छ. हजुर सम्पूर्णको मन मस्तिष्कमा बस्न सफल भएको छ. मैले र मेरो टिमले जानी नजानी गरेका कामहरूलाई हजुरहरूले मन पराइदिनु भएको छ. धेरैभन्दा धेरै माया गरिदिनु भएको छ. जब मैले भुन्टी कान्छी भन्ने सिरियल बनाउन सुरु गरेकी थिएँ मसँग सानो टिम थियो. मलाई विश्वास पनि थिएन हजुरले यति धेरै माया गर्नुहुन्छ भन्ने. तर पनि हिम्मत गरेर कोसिस त गरौँ के हुँदो रहेछ भनेर कान्छी भन्ने सिरियल हामीले लिएर आएका थियौँ. हजुरले सोचेभन्दा बढी माया दिनुभयो. त्यसको लागि म एकदमै हजुरप्रति आभारी छु. हजुरको यस्तै माया र साथ पाएँ भनेदेखि अझै पनि धेरै राम्रा कामहरू समाजमा एउटा सकारात्मक म्यासेज दिने कामहरू गर्ने चाहना छ. तर त्यसको लागि चाहिँ मेरो चाहनाले मात्रै हुँदैन, हजुरको माया आशीर्वाद सधैँ मलाई चाहिन्छ. हजुरहरू बिना म एकदमै अधुरो छु, हजुरलाई थाहा छ. म मेरो दिनको सुरुवात नै हजुरको कमेन्ट हेरेर गर्छु. हजुरले दिनुभएको प्रतिक्रिया मेरो ऊर्जा हो, मेरो आशा हो. हजुरले दिनुभएका ती सकारात्मक कमेन्टहरूले मेरो जीवनमा ठुलो काम गर्छ, मलाई सधैँ हिम्मत दिन्छ. म बिरामी भए भने पनि म हजुरहरूको कमेन्ट हेरेर हजुरले दिएको त्यो ऊर्जालाई हेरेर चाहिँ मैले काम गर्नुपर्छ. म बिरामी भएँ भने मैले गरिरहेको कामलाई रोकेँ भने मलाई माया गर्नुहुने मेरो दर्शक महानुभावहरू, मेरो परिवारहरू जतिले मलाई यसरी माया गर्नुभएको छ उहाँहरूको मन रुन्छ जस्तो लाग्छ. त्यसैले मैले अहिले यस्तो महामारीमा थाहा छ आज देश रोइरहेको छ, संसारमा धेरै मानिसहरूले आफ्ना आफन्तहरू गुमाइराख्नु भएको छ. तर पनि यो अवस्थामा पनि मैले घरमा कतिजनाहरू लकडाउनमा थुनिएर बस्नुभएको छ यो समयमा यसो 20-25 मिनट भए पनि उहाँहरूको मन भुलियोस् भनेर मैले हाम्रो टिमहरू जतिजना हाम्रो नजिकै हुनुहुन्छ उहाँहरूलाई समेटेर अनि सिरियललाई रोकेकी छैन, आइरहेको छ, हजुरले हेरिराख्नु भएको छ. गएका दिनहरूमा हामीले हजुरकै माग अनुसार लामो एपिसोड राख्ने गर्थ्यौँ. हजुरहरूले थोरै भयो समय बढाउनुहोस् भन्नुहुन्थ्यो, अनि हामीले सकेसम्म 2 दिन सुटिङ गरेर भए पनि हामीले लामो एपिसोड बनाउँथ्यौँ. तर अहिले त्यस्तो समय छैन, एकदमै गाह्रो छ काम गर्न, रिक्स छ, केही होला कि भन्ने डर छ. तर पनि हजुरको माया छ, त्यही मायाको कारणले गर्दाखेरि हामीलाई काम गर्ने र हामी रोग लागे पनि लड्न सक्छौँ भन्ने हिम्मत दिएको छ. त्यसैले हामीले काम गरिरहेका छौँ. कान्छी र भुन्टीका एपिसोडहरू अलि छोटा आइरहेका छन्, थोरै समयका आइरहेका छन्। तर पनि मलाई विश्वास छ हजुरहरूले यो समय परिस्थिति र हाम्रो कामलाई बुझ्नुहुन्छ र हामीलाई निरन्तर पहिलाको जस्तै माया गर्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ. अहिले हामीले यो सिचुएसनमा काम गरिराख्नु पर्दाखेरि हामीसँग टेक्निसियनहरू हुनुहुन्न, सबैजना आफ्नो गाउँ जानुभएको छ, अनि हामी थोरै 3-4 जना 5 जना कलाकार भएर चाहिँ हामीले काम गरिरहेका छौँ. यो गरिरहँदाखेरि हाम्रो काममा धेरै कमी कमजोरीहरू छन्, विशेष त हाम्रो क्वालिटीमा. हाम्रो क्यामराहरू चेन्ज भएको छ, हामीले सानो क्यामराले सुटिङ गरिरहेका छौँ. यो भइरहँदा ओहो यिनीहरूले क्वालिटीमा पनि अलिकति घटाए, आजभोलि एकदम क्वालिटी खच्कियो भन्ने पनि हजुरहरूलाई लाग्न सक्छ. तर त्यस्तो होइन, जब समय परिस्थिति अनुकूल हुन्छ त्यसपछि हामी पुरानै क्वालिटीमा सकेसम्म हामीले सक्ने क्वालिटी
र स्टोरी सकेसम्म मेहनत गरेर मेरो दिमागले भ्याएसम्म म गर्नेछु भनेर भन्न चाहन्छु। र विशेष त यो समयमा हजुरहरूले एकदमै आफ्नो ख्याल गर्नु होला, भिडभाडमा नजानु होला, गाह्रो छ मलाई थाहा छ, तर पनि सबैभन्दा पहिला हामी आफू सुरक्षित भयौँ, आफू स्वस्थ भयौँ भनेदेखि सबै कुरा राम्रो हुन्छ। हजुरहरू सबैजना जतिजनाले हामीलाई माया गर्नुहुन्छ, एकदमै थोरै औँलामा गर्न सक्ने व्यक्ति हुनुहुन्छ होला जसले मलाई मेरो कामलाई मन पराउनुहुन्न, डिसलाइक गर्नुहुन्छ, तर मलाई विश्वास छ हजुरले त्यो डिसलाइक जानेर होइन अन्जानमा गर्नुभएको। हजुरहरू सबैजना असल हुनुहुन्छ र असल मान्छेले अरूलाई डिसलाइक गर्दैन, सबैलाई लाइक गर्छ, सबैको परिस्थिति बुझ्छ। म एकदमै खुसी छु हजुरसँग, हजुरले मलाई दिनुभएको हौसलाको लागि। टाढा टाढा बसेर एकदमै विकट गाउँमा बसेर पनि हाम्रो सिरियललाई नेट नभएको ठाउँमा हुँदा पनि टाढा टाढा बजारमा गएर डाउनलोड गरेर अनि गाउँमा सबैजना जम्मा भएर तपाईँको सिरियल हेर्छौँ भनेर कमेन्ट गर्नुहुन्छ, त्यो कुरा कति खुसीको कुरा हो। कतिजनाले त रिचार्ज कार्ड किन्ने पैसा पनि कलेक्सन गर्नुहुन्छ अरे, अनि रिचार्ज कार्ड किनेर अनि सबैजना भेला भएर कान्छी र भुन्टी हेर्नुहुन्छ अरे, यो कुरा सुन्छु साह्रै खुसी लाग्छ, हजुरको धेरै माया लाग्छ। हजुरहरू धेरैजनाले मलाई माया गर्नुहुन्छ, म एक्लै छु तपाईँहरू समक्ष आएर म पनि तपाईँलाई त्यति नै माया गर्छु भन्न त सक्दिनँ, तर मेरो कामहरूद्वारा तपाईँहरूलाई म सधैँ तपाईँले जति नै माया गर्छु भन्ने त्यो महसुस गराउने कोसिस म सधैँ गर्नेछु। अनि विशेष गरी सायद म बोलिरहँदा प्रसङ्गभन्दा बाहिर पनि गएँ होला, केही गल्ती बोलेकी छु भनेदेखि माफ गरिदिनु होला। म तपाईँहरूकी आफ्नै छोरी हौँ, बहिनी हौँ, हजुरहरूले कहिल्यै पनि मलाई नराम्रो तरिकाले कमेन्टमा पनि लेख्नु भएको छैन, सबैजनाले मेरी बहिनी, मेरी छोरी, मेरी दिदी भन्नुहुन्छ, आफ्नो परिवारभित्रको सदस्यलाई चाहिँ मलाई माया गर्नुहुन्छ। यो माया सधैँ पाइराखौँ, हजुरको मायाकै कारणले गर्दा मलाई जिउने नयाँ आशा मिलेको छ। र यो जन्मदिन मैले धेरै आमाहरू जो आफ्नो छोराछोरीबाट टाढा हुनुहुन्छ, कुनै आश्रममा आश्रय लिएर बसिराख्नु भएको छ, त्यस्ता आमाहरू र बुवा आमाहरूबाट टाढा भएका नानी बाबुहरूसँग रमाएर उहाँहरूलाई आफूले सकेको दिएर मनाउने ठुलो चाहना थियो, तर अहिलेको यो कोभिडको कारणले गर्दा त्यो मेरो कुनै पनि चाहना पुरा हुन सकेन। त्यसैले आज म घरमै थुनिएर हजुरहरूसँग आशीर्वाद मात्र मागिरहेकी छु। जब परिस्थिति अनुकूल हुन्छ तब म त्यो पनि गर्नेछु, आमाहरूसँग आशीर्वाद लिएका भिडियोहरू पनि हजुरको समक्ष राख्नेछु। अहिले चाहिँ मैले सुटुक्क जति सक्छु त्यति मैले हाम्रो आमाहरूलाई र बच्चाहरूलाई दिने निर्णय गरेकी छु। मलाई समाजको लागि केही गर्ने चाहना छ, तर अहिलेको अवस्था भर्खरै हाम्रो सिरियल अलिकति राम्रो हुँदैछ र धेरै शत्रुहरू पनि बढ्नु भएको छ, धेरैजनाले हामीले अपलोड गरेको सिरियललाई कपी गरेर हजुरको आँखामा छारो हाल्ने काम गर्नुभएको छ, हजुरलाई थाहा छ। धेरै सुकुमाया टिभी नामका युट्युब च्यानलहरू खुलेका छन्, त्यसमा मेरै फोटो राखिएको छ र तपाईँहरूको आँखा छल्ने काम गरिएको छ। तपाईँहरूले बुझिदिनु होला यो कुरा, हाम्रो सुकुमाया टिभीमा चाहिँ भेरिफाईको एउटा टिक लागेको छ, राइट चिन्ह लागेको छ, हजुरहरूले च्यानल हेर्दाखेरि चाहिँ त्यो ठिक लागेको छ कि छैन त्यो हेर्नु होला। अनि जतिजनाले के भन्छ हाम्रो चोरी गर्नुभएको छ, च्यानलको नाम राखेर गर्नुभएको छ, उहाँहरूकोमा भेरिफाईको त्यो टिक हुँदैन, तपाईँहरूले त्यहाँबाट पनि कुन चाहिँ रियल च्यानल हो र कुन फेक हो भन्ने कुरा चिन्न सक्नुहुनेछ। त्यसै गरी हजुरले धेरैजनाले याद गर्नुभएको होला सुकुमाया अनि कान्छी भुन्टी फ्यान क्लब भनेर धेरै फ्यान क्लबहरू पनि खोलिएका छन् र ती फ्यान क्लबहरूमा चाहिँ
हजुरहरूले साँच्चै नै यो चाहिँ हाम्रो भुन्टी कान्छीकै फ्यान क्लब होला भनेर तपाईँहरू जोइन हुनुभएको होला, तर एउटा सच्चा फ्यानले बनाएको फ्यान क्लब हुन्थ्यो भनेदेखि त्यो फ्यान क्लबलाई कहिले पनि मिसयुज गरिँदैनथ्यो होला। तर त्यो चाहिँ मेरो राम्रो चाहने होइन, मेरो नराम्रो चाहने फ्यानहरूको कारणले गर्दाखेरि त्यो फ्यान क्लबमा धेरै फोरी पोस्टहरू मैले देखेकी छु र कमेन्टहरूमा पनि कान्छीको फ्यान क्लब भनेर जोइन भएको त यता कति घिनलाग्दा भिडियोहरू पो आउँदो रहेछन् भनेर तपाईँहरूले कमेन्ट गर्नुभएको देखेर म धेरै दुःखी भएकी छु। विश्वास गर्नुहोस्, मेरा असल फ्यानहरूले कहिले पनि गलत पोस्टहरू गर्नु हुँदैन र जति पनि नराम्रा पोस्टहरू आउँछन् तपाईँहरूले देख्नुहुन्छ कान्छी भुन्टीको नाममा, ती सबै मलाई माया नगर्ने म भनौँ मलाई रिस गर्ने मेरा शत्रुहरूले गर्नुभएको हुनसक्छ, तर मलाई साँच्चो मनले माया गर्ने मेरा फ्यानहरूले कहिले पनि मेरो नामलाई खराब गर्ने काम गर्नुभएको छैन। म उहाँहरूलाई एकदमै नमन गर्छु जसले मलाई हृदयदेखि माया गर्नुहुन्छ, र जतिजनाले मेरो बदनाम गर्नको लागि फ्यान क्लब खोल्दै त्यसमा नराम्रा पोस्टहरू गर्नुहुन्छ अनि मेरो नामको च्यानल खोल्दै त्यहाँ चाहिँ दर्शकलाई झुक्याउनको लागि अनि 50 मैले अपलोड गरेको छु भने यो 51 भाग भन्दै त्यसरी दर्शकलाई नयाँ एपिसोड आयो भन्दै झुक्याउने र अनि त्यसलाई क्लिक गर्दाखेरि चाहिँ कसको कसको त्यो अरू अरूकै भिडियो हुने यसरी झुक्याउनु भएको छ, त्यसरी नझुक्याइदिनु होला भन्न चाहन्छु। तपाईँहरूले अरूलाई झुक्याएर के पाउनुहुन्छ र दर्शकहरूले कति ठुलो आशले साँच्चै नै नयाँ एपिसोड आएको होला भनेर क्लिक गर्नुहुन्छ, तर त्यहाँ अरू अरू नै कलाकार देख्दा हो कान्छी भुन्टीमा त कलाकारहरू चेन्ज भएछन् भनेर कमेन्ट गर्नुभएको पनि मैले देखेकी छु, तर कान्छी भुन्टीमा सकेसम्म हामी कलाकारहरू चेन्ज गर्दैनौँ, एउटा सानो टिमलाई लिएर कन्टिन्यू काम गरौँ भन्ने मेरो चाहना हुन्छ। तर काम गर्दै जाँदा कति कलाकारहरूको समय नमिल्दा, कति कलाकारहरूले धेरै काम लिएको कारणले गर्दा हामीलाई दिने समय नहुँदा, यस्तै यस्तै कारणले गर्दा केही कलाकारहरू चेन्ज हुनुभयो होला, तर हामी त्यति धेरै कलाकार चेन्ज गरिरहने त्यस्तो हाम्रो चाहना हुँदैन। हुन्छ, विशेषतः यी कुराहरू पनि तपाईँहरूलाई भन्नुपर्ने थियो, मैले पहिला पनि धेरैचोटि भनिसकेकी छु तपाईँहरूलाई कतिपय च्यानलहरू मेरो नामको खोलेर झुक्याएको विषयमा, फेरि पनि भन्न चाहेँ भने यसलाई बुझिदिनु होला। सुकुमाया टिभीमा जुन एउटा राइट चिन्ह लगाएको मात्रै हाम्रो अफिसियल च्यानल हो, त्यो बाहेकका अरू च्यानलहरू हाम्रा च्यानल होइनन् र जहाँ कहीँ मेरो फोटो हुनसक्छ तर त्यो फोटो हुँदैमा त्यो च्यानल मैले नै चलाएकी छु भन्ने नबुझ्नु होला भन्न चाहन्छु। र कति फेसबुकहरू पनि फेक आइडीहरू छन्, त्यस्ता फेक आइडीहरूले कतिजनाले चाहिँ म कस्तो छु कमेन्ट गर्नुहोस्, म राम्री छु कि छैन मलाई धेरै कमेन्ट गर्नुहोस्, म फोन नम्बर दिन्छु भनेर त्यस्ता त्यस्ता स्ट्याटस लेखेर मेरो फोटो राख्ने गरेको पनि मैले देखेकी छु, तर मैले वास्तवमा कहिले पनि म कस्ती छु, म यस्ती छु कि उस्ती छु कि भनेर यस्ता खालका स्ट्याटस म कहिले पनि लेख्दिनँ। वास्तवमा म फेसबुकमा त्यसरी स्ट्याटस लेखिराख्ने, फोटो पोस्ट गरिराख्ने मान्छेमा पर्दिनँ। म मात्र हामीले काम गरेका सिरियलहरूको लिङ्क अपलोड गर्छु हाम्रो पेजमा र हाम्रो मेरो फेसबुकमा, नत्र म खासै फोटोहरू पोस्ट गर्दिनँ। यो कुराहरू पनि हजुरहरूले बुझिदिनु होला भन्न चाहन्छु। र देश विदेशमा रहेर हामीलाई धेरै माया गर्ने, मलाई एकदमै आफ्नो बहिनी जस्तो मान्ने, आफ्नो छोरी जस्तो मान्ने आमा बुवा दाजुभाइ दिदीबहिनी अनि साना साना नानीहरू जसले मलाई असाध्यै प्रेम गर्नुहुन्छ, हजुरहरूलाई मेरो पनि हजुरले गरे जत्तिकै प्रेम छ र हजुरप्रति धेरै आदर सम्मान छ। म हजुरलाई हजुरले गरे जति नै प्रेम गर्छु। हामीलाई सधैँ यसै गरी माया र आशीर्वाद दिइरहनु होला र हाम्रा कमी कमजोरीहरू हुँदाखेरि सम्झाउनु होला, गाली नगर्नु होला, किनकि तपाईँहरूले मलाई धेरै माया गरेर त्यो गाली सुन्ने त्यो बानी नै छैन मेरो, किनकि तपाईँहरूले मलाई त्यति धेरै माया गर्नुभएको छ। र हामीले कसैले गल्ती गरिहाल्यो भने त्यसलाई गाली गऱ्यो भने हाम्रै स्वभाव बिग्रिन्छ, गल्ती गर्ने मान्छेलाई मायाले सम्झायौँ भनेदेखि हामीमा नै सकारात्मक सोचको वृद्धि हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, मेरो जन्मदिन हिजो परेको थियो, कतिपयलाई थाहा थिएन होला, मलाई यो भिडियोको कमेन्ट बक्समा हजुरले आशीर्वाद दिनुहोला, हजुरको आशीर्वाद नै मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। हुन्छ, आजको यस भिडियोबाट सुकुमाया टिभी परिवार म बिदा चाहन्छौँ।
हामीलाई सधैँ यस्तै माया गर्नुहोला र अहिलेको यो कोभिडबाट हजुरहरू सुरक्षित रहनुहोला, आफू पनि बस्नुहोला, आफ्ना आफन्त र छिमेकीहरूलाई पनि बचाउनुहोला। र विशेष गरी अर्को कुरा पनि म के जोड्न चाहन्छु भने यो हाम्रो जुन बिहानको तरकारी किन्ने टाइम, जुन एउटा बिहान पसल खोल्ने टाइमिङ छ, त्यो चाहिँ एकचोटि मात्र परेको भएर, बिहान र बेलुका मात्रै परेको भएर पसलहरूमा धेरै भिडभाड देख्छु अनि एकदमै मन हात्तिन्छ। भिडभाडबाट एकदमै जोगिनु होला, सकेसम्म डिस्टेन्स मेन्टेन गर्नुहोला भन्न चाहन्छु हजुरहरूलाई। हजुरहरूलाई एकदमै बिरामी हुनुहुन्छ भने पनि हजुरको रोग हटेर जाओस् भन्दै आजको यस भिडियोबाट म बिदा चाहन्छु। मैले बोल्ने क्रममा केही गल्ती गरेकी छु भने मलाई माफ गरिदिनु होला। हस् त, धन्यवाद।